हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम टु नेपाल अनलाइन स्कुल। यो भिडियोमा हामी क्लास 8 को युनिट 1 पढ्न जाँदैछौँ, जसको टपिक रहेको छ ट्राभलग। के हो त ट्राभलग? TRAVELOGUE ट्राभलग। फर्स्टमा त पढ्नुभन्दा अगाडि हैन टपिक ट्राभलग भनेको के हो त भनेर बुझ्नु पर्यो। के हो त ट्राभलग भन्ने? हैन हेर्दैखेरि हेर्नुस् त ट्राभल छ अनि OU OGUE छ। के हो त भन्दाखेरि एकदमै सिम्पल छ, केही होइन, सिम्पली दुईटा वर्डको कम्बिनेसन हो ट्राभल र लगको। ठिक छ, तपाईँले ट्राभलमा के गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो ट्राभल लगमा लेखिन्छ। ट्राभलको लग राख्ने, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो, त्यहाँ चाहिँ के थियो होइन, हिस्टोरिकली इम्पोर्टेन्स प्लेसेसहरू, रिलिजियसली इम्पोर्टेन्स प्लेसेसहरू होइन, नेचुरल ब्युटीको कुरा गर्ने, तपाईँको ओभरअल एक्सपिरियन्स कस्तो भयो त भनेर लेखिने है। मैले लेखिने भने अहिलेको लागि एउटा लग लागि तपाईँले ट्राभलग भन्न सक्नुहुनेछ। र ट्राभलग भन्ने बित्तिकै हामीले लेख्ने होइन, राइटिङमा मात्रै हुन्छ भन्ने छैन। हामीले पिक्चरको फर्ममा अथवा अहिले त क्यामेरा होइन मुभीको फर्ममा पनि हामीले ट्राभलग बनाउन सक्छौँ, क्रिएट गर्न सक्छौँ। बुझ्नुभयो ट्राभलग भनेको के हो? ट्राभलग भनेको ट्राभल गर्दाखेरिको एक्सपिरियन्स, त्यहाँको सबै कुराहरू समेटेर लेखिने के भयो त एउटा फर्म अफ इन्फर्मेसन भयो ट्राभलग भनेको। अब यो युनिट 1 मा हामी के पढ्छौँ त्यो कुरा हेरौँ। युनिट 1 मा हामीले फर्स्टमा त ट्राभलग भन्ने टपिक छ। अभियसली हामी ट्राभलकै कुरा गर्छौँ होइन, जसमा अ मेमोरेबल जर्नी फ्रम तराई टु द हिल भन्ने कुरा छ, एउटा आर्टिकल छ, टेक्स्ट छ। त्यसपछि यसको ग्रामर सेक्सनमा हामी आर्टिकल्सको कुरा गर्छौँ, अ एन्ड द होइन, कसरी लेख्ने होइन, कसरी त्यसलाई युज गर्ने भन्ने कुरा हेर्छौँ। त्यसपछि ल्याङ्ग्वेज फङ्सनमा आस्किङ फर इन्फर्मेसन, आस्किङ फर रेपिटेसन हेर्छौँ है। केही कुरालाई चाहिँ केही कुराको इन्फर्मेसन चाहियो, कसरी सुन्ने त, केही कुरालाई रिपिट गर्नु पर्यो भनेदेखि कसरी भन्ने त भन्ने कुरा हामी युनिट 1 मा हेर्छौँ। र युनिट 1 त्यति लामो छैन, ओन्ली 10 पेजेस छ है। ल यो हामी गरेर छिटो छिटो सकाइहाल्छौँ है त, चिन्ता गर्ने कुरै छैन। ओके, लेट्स गेट स्टार्टेड। फर्स्टमा छ के त रिडिङ भनेर छ। इन्गेज योरसेल्फ भनेपछि हामीले आफूलाई इन्गेज गर्नै पर्यो। ल आउनुहोस् है त इन्गेज गर्नु। देयर आर मेनी टुरिस्ट एट्र्याक्सन्स इन नेपाल. They are popular for many reasons. Some places are popular for their natural beauty, whereas others are for their historical and religious importance. Write the names of the places that you would like to visit in our country भनेर भनेको छ। Obviously होइन, नेपाल त टुरिस्ट एट्र्याक्सनको त हटस्पट नै हो नि होइन हो। र नेपालमा थुप्रै हिस्टोरिकल रिलिजियस इम्पोर्टेन्स भएको ठाउँहरू छ, प्लस नेचुरल ब्युटी त छँदैछ होइन हो। अब तिनीहरूमध्ये तपाईँलाई चाहिँ कहाँ घुम्न मन लागेको छ र त्यहाँ चाहिँ हिस्टोरिकल इम्पोर्टेन्स भएको होइन ठाउँ अथवा कुन चाहिँ के छ, र प्लेसेस अफ रिलिजियस इम्पोर्टेन्स के छ त होइन, धार्मिक र सांस्कृतिक होइन, हिस्टोरिकल भनेपछि प्लेसेसहरू भन्नु पर्यो। अब फर्स्टमा मलाई चाहिँ टुरिस्ट एट्र्याक्सन भन्ने बित्तिकै the first place that comes in my mind is पोखरा। obviously होइन, मलाई चाहिँ पोखराको चाहिँ नेचुरली ब्युटिफुल प्लेस भन्ने बित्तिकै पोखरा भन्ने कुरा चाहिँ आउँछ है मेरो दिमागमा। र अर्को भनेको अब लुम्बिनी है, लुम्बिनी है, गौतम बुद्धको बर्थ प्लेस। र अब यो कुरा त कता गयो? ओके, त्यसपछि छ प्लेसेस अफ हिस्टोरिकल इम्पोर्टेन्स। अब हिस्टोरिकल इम्पोर्टेन्सको कुरा गर्दाखेरि म्युजियमहरू हेरौँ होइन। अब म्युजियमहरू कहाँ छ त भन्दाखेरि काठमाडौँ, काठमाडौँमा बसन्तपुर दरबार स्क्वायर छ, लगायत विभिन्न हिस्टोरिकल्ली इम्पोर्टेन्स प्लेसहरू छ, नारायण हिटी प्यालेस छ है। र अब अर्को भनेको भक्तपुरमा पनि, भक्तपुरमा पनि होइन हाम्रो भक्तपुर दरबार स्क्वायर छ होइन, नौतल्ले दरबार छ भनेको के भयो त हिस्टोरिकल्ली इम्पोर्टेन्स प्लेस भयो है, हिस्टोरिकल्ली इम्पोर्टेन्ट प्लेस भयो। सिमिलरली रिलिजियस इम्पोर्टेन्स भएको प्लेस कुन हो त भनेदेखि
फर्स्टमा त पशुपतिनाथ टेम्पल है त है। अब प्लेस भनेछ मैले चाहिँ अब एज अ होल त्यो भिसिनिटीलाई नै पशुपतिनाथ भनेर भने है त। त्यसपछि भनेको अर्को मुस्ताङमा मुक्तिनाथ है त। मुस्ताङलाई पनि हामीले रिलिजियसली इम्पोर्टेन्ट प्लेस पनि एक प्रकारले भन्न सक्छौँ, अथवा लुम्बिनी पनि पोखरा पनि रिलिजियसली इम्पोर्टेन्ट प्लेस त हो नै होइन, किनकि पोखरामा होइन तालबाराही बिन्दवासिनी छ, लुम्बिनीमा होइन गौतम बुद्धको बर्थ प्लेस छ, लगायत अरू थुप्रै रिलिजियस इम्पोर्टेन्स भएको प्लेस छँदैछ। ओके, यति कुरा त भयो। 2. Now share your list with that of your friends and find out their correct names. Have you ever visited such places on your holidays? Write down the places you have visited so far भनेको छ। अब मैले त यो लेखेँ, अब तपाईले पनि लेख्नु भएको छ भनेदेखि आफ्नो साथीलाई एक्सचेन्ज गर्नु पर्यो र अब साथीको बाट हेरेर चाहिँ तपाईले कुन कुन प्लेसहरू भिजिट गर्नु भएको छ आफ्नो होलिडेमा र फ्युचरमा केही प्लान छ त त्यहाँ भिजिट गर्ने हैन, सबै कुरा चाहिँ तपाईले हेरेर लेख्नु पर्यो र अब उ पनि कहाँ कहाँ गएको रहेछ त्यो पनि हेर्नु पर्यो हैन। ल सबै कुरा गर्नु पर्यो, यो चाहिँ दिस टास्क इज फर यु। र अब अर्को छ, लुक एट द पिक्चर्स बिलो एन्ड गेस द नेम्स अफ प्लेसेस भनेर छ। अब तलको पिक्चर दिएको छ र कुन ठाउँ हो त भनेर हेर्नु पर्यो है त। ल यो पनि गरिहालौँ, एकदमै सजिलो छ। फर्स्ट वान इज के हो त, तपाईलाई यसो हेर्दाखेरि कहाँको हो जस्तो लाग्छ, त्यो के हो जस्तो लाग्छ त, के होला त त्यो, भन्नुस् त मलाई। ल के हो त यो, मैले तपाईलाई भनिसके मुक्तिनाथ हो है। के हो त, मुक्तिनाथ हो है। तपाईले कहिले कतै हैन टिभीमा अथवा इन्टरनेटमा हैन केहीमा देख्नु भएको छ भनेदेखि चाहिँ एक्चुअली हेर्ने बित्तिकै मुक्तिनाथ हो है भनेर चाहिँ तपाईलाई थाहा हुन्छ। र मुक्तिनाथ कहाँ छ त, मैले अघि माथि पनि भने मुस्ताङ जिल्लामा छ है। ल यो कुरा। सेकेन्ड वान, यो के हो त, हेर्नुहोस् त यसो हेर्दाखेरि महल जस्तो छ, फेरि साइडमा यस्तो लामो यो पिल्लर पनि छ, के होला त यो भन्दाखेरि नारायण हिटी दरबार स्क्वायर होइन, नारायण हिटी प्यालेस हो भनेर भन्नु पर्यो, ठिक छ, नारायण हिटी प्यालेस हो। देन लास्ट वान के हो त, यसो हेर्दाखेरि माउन्टेन छ, कुन माउन्टेन हो त भन्दाखेरि हाम्रो सगरमाथा है त, सगरमाथा माउन्टेन रेस्ट हो, ठिक छ। यो त एकदमै सजिलो छ। अब बी हेरौँ, स्टडी। Read the following text and note important information about घलेगाउँ। अब हामीले तल घलेगाउँको बारेमा पढ्न जाँदैछौँ, which is a travelogue है। हाम्रो युनिटको टाइटलले भने जस्तै के हो त, यो एउटा travelogue हो। अब हेरौँ यहाँ के रहेछ भन्ने कुरा। A memorable journey from Tarai to the hill. I had heard that Ghalegaon was a really beautiful place for homestay. I was keen to go there. My luck favored me. My parents made a plan to take me to the place for 5 days during my vacation. As I was born in Begans, I had never seen hilly region before. My first visit to Ghalegaon made a lasting impression on me. I reached there, passing many hills through green countryside. The beautiful scenery on the way appealed to me. It still flashes in my memory भनेर भनेको छ। अब फर्स्ट प्याराग्राफमा के भनेको छ त भन्दाखेरि है, अब मैले पहिल्यैदेखि घलेगाउँको बारेमा सुनेको थिएँ हैन, त्यहाँको होमस्टेको बारेमा सुनेको थिएँ, मलाई त्यहाँ एकदमै जान मन लागिरहेको थियो। ठ्याक्कै हैन संयोग मिल्यो हैन, ठ्याक्कै कुरा मिल्यो, माई लक फेवर्ड मी, र मेरो प्यारेन्ट्सले मलाई त्यहाँ लाने हैन प्लान बनाउनु भयो भ्याकेसनमा, होलिडेमा भनेर भनेको छ 5 डेजको लागि। अब टाइटल के छ त भन्दाखेरि तराई टु हिल भनेर छ, र हाम्रो राइटर के रहेछ त भन्दाखेरि वीरगञ्जमा जन्मिएको रहेछ। उसले चाहिँ कहिले पनि हिल्ली रिजन हैन पहाडहरू देखेको थिएन है, किनकि यु नो हैन अभियसली तराई भन्ने बित्तिकै समथल जमिन हो हैन, प्लेन हुन्छ, र उसको यो फर्स्ट हिल्ली रिजनको भिजिटले चाहिँ उसलाई चाहिँ अत्यन्त इम्प्रेस बनायो
है एकदमै ऊ चाहिँ आश्चर्यचकितै भयो ठिक छ यहाँनेरि भनेको छ My first visit to Ghalegaon made a lasting impression on me. Lasting impression on me. I reached there, passing many hills through green countryside. The beautiful scenery on the way appealed to me. It is still flashes in my memory. होइन म झलझली सम्झिन्छु भनेर भनेको होइन त्यो ग्रिन हिल अनि त्यता कन्ट्री साइड हिल्ली रिजन पहाडहरू चाहिँ म अहिले पनि एकदमै राम्रो थियो अहिले पनि सम्झिन्छु भनेर भनेको हो फर्स्ट प्याराग्राफमा त्यति भनेको छ अब नेक्स्ट प्याराग्राफ After spending a night at a hotel in Besisahar, early next morning, we started our journey on foot. I felt it difficult to walk the hills. My father immediately realized it. We broke our journey in Baglung Pani. He told us to have a rest at Chautara. He took a bottle of cold drink from the bag. We drank it. भनेर भनेको छ हामी चाहिँ बेसी सहरमा एक रात होटेलमा बस्यौं र अर्को बिहान हैन अर्ली मर्निङ भनेर भनेको छ एकदमै सबेरै बिहानै हामी हिँड्न थाल्यौं हामीले हाम्रो जर्नी हिँडेर सुरु गर्यौं आवर जर्नी अन फुट भनेर भनेको छ भनेको हिँडेर गयौं भनेर भनेको र हाम्रो राइटरलाई के लागेछ त हिँड्नलाई चाहिँ एकदमै डिफिकल्ट लागेछ अब सोच्नु होला किन लागेछ त हिँड्नलाई एकदम डिफिकल्ट भन्दाखेरि ही वाज बोर्न इन बेगन्स जुन चाहिँ के हो त तराई हो हैन उसलाई चाहिँ हिल्ली रिजनमा हिँड्ने उकालोमा हिँड्ने भिरालोमा हिँड्ने त्यति अभ्यास थिएन दैट्स व्हाई ही फेल्ट डिफिकल्ट टु वॉक अन फुट र माई फादर इमिडिएटली रियलाइज इट र मेरो फादरले त्यो कुरा थाहा पाइहाल्नु भयो र हामीले एकछिन विश्राम लियौं बागलुङ पानीमा र हामी चौतारामा गएर रेस्ट गर्यौं भनेर भनेको छ यहाँनिर हेर्नुस् न चौतारालाई इटालिकमा लेखिएको छ इटालिक भनेको अलिअलि ढल्किएको हेर्नुस् न अरु चाहिँ अलिकति बाक्लो छ सिधा लेखिएको छ चौतारा चाहिँ अलिकति बाङ्गो छ किन हो भन्दाखेरि चौतारा भनेको नेपाली वर्ड हो र चौताराको ठ्याक्कै हैन तपाईले एक्ज्याक्ट इंग्लिश वर्ड पाउनुहुन्न र तपाईले टेक्स्टलाई अझै मिठो बनाउन हैन चौतारा भन्दाखेरि त ठ्याक्कै एकदमै मिठो सुनियो हैन हो त्यसको लागि चाहिँ तपाईले चौतारा हैन नेपालीको ठेट शब्द नै प्रयोग गर्न सक्नुहुन्छ अभियसली तपाईलाई चौतारा भनेको थाहा नै छ हैन रुख हुन्छ पिपलको रुख अथवा अरु केहीको रुख र वरिपरि बस्ने ठाउँ बनाइएको हुन्छ he took out a bottle of cold drink from the bag we drank it भनेर भनेको छ र मेरो बुवाले कोल्ड ड्रिंक निकाल्नु भयो र त्यो चौतारामा बसेर हामीले खायौं भनेर भनेको छ अब अगाडि बढौं Are you enjoying the scenery? My mother asked me. के तिमीले यो सिनरी यो वातावरणमा रमाइरहेको छौ तिमीलाई मन परिरहेको छ मेरो मदरले मलाई सोध्नु भयो Isn't it an exciting experience to see such a picturesque village? My father pointed to the village with clustered houses. I looked at the village. I couldn't help saying yes. That picturesque scenery thrilled me. I forgot all the tiredness that I had felt before. भनेर भनेको छ हैन अब यहाँनेरि मेरो मदरले सोध्नु भयो कि तिमीलाई रमाइलो लागिरहेको छ के तिमी इन्जोय गरिरहेको छौ भनेर र मेरो फादरले हैन क्लस्टर्ड हाउसेस भनेको चाहिँ गुचुमुच्च भएको चाहिँ भिलेजलाई देखाएर भन्नुभयो घरहरूलाई देखाएर भन्नुभयो Isn't it an exciting experience to see such a picturesque village भनेर भनेको छ ठीक छ अब यहाँनेरि अलिकति कुरा भनेको यसको आउँछ के हो त पिक्चरेक्स भनेको के हो त भिजुअली एट्र्याक्टिभ है जुन चाहिँ प्लेस अर बिल्डिङ होस् जुन चाहिँ एकदमै के त अनयुजुअल छ विविड छ र भिजुअली एट्र्याक्टिभ छ त्यसलाई चाहिँ पिक्चरेक्स भनेर भनिन्छ है ठीक छ र हाम्रो राइटर पनि त्यो सिनरी देख्दाखेरि त्यो भिलेजको ब्युटी देख्दाखेरि एकदमै थ्रिल्ड भयो एकदमै उसलाई आनन्द आयो उसले चाहिँ आफ्नो त्यो हिँडेर आएको हैन थकाइ चाहिँ सबै बिर्सियो भनेर भनेको छ नेक्स्ट Mummy, I'm ready to move ahead.
I'm not exhausted. Let's go. I got up and walked towards the village. As we were walking, we got lost, so my father asked the stranger, "Excuse me, I wonder if you could tell me the way to Khalegaon." भनेर भनेको छ। र हाम्रो राइटर चाहिँ यति खुसी भयो, यति उसमा इनर्जी आयो कि त्यो सिनरी देखेर, त्यो ब्युटी देखेर उसले चाहिँ आफ्नो आमालाई भन्यो, "आमा, म रेडी भएँ, मैले चाहिँ म थाकेको छैन, अब हामी जाउँ" भनेर ऊ चाहिँ उठेर हिँड्न थाल्यो है। अब यो भन्नुको मतलब के हो त भन्दाखेरि Khalegaon was extremely beautiful with its natural beauty भनेर भनेको हो। ठिक छ। र अब उनीहरू चाहिँ हिँडेर जाँदै गर्दाखेरि उनीहरूले बाटो भुले र उसको फादरले सोध्नुभयो, "Excuse me, I wonder if you could tell me the way to Khalegaon." है, यो स्ट्रक्चरलाई चाहिँ थोरै याद गर्नु होला, हाम्रो पछि एक्सरसाइजमा पनि चाहिन्छ है त। The man greeted my father and said, "I'm also going there. If you like, I will guide you to get there." "Thank you," my mother replied. The man said, "The village with clustered houses is Khalegaon. It is situated at the northwest of Besisahar in Lamjung. It takes about 5-hour walk to reach there on foot from Besisahar. We can get there by bus too. People who cannot walk can take a bus to go there. Almost all the inhabitants of Khalegaon are ख्याब्रे गुरुङ्स" भनेर भनेको छ। र फादरले बाटो बिर्सिएपछि एकजना स्ट्रेन्जरलाई सोध्नुभयो, "तपाईले खलेगाउँको बाटो बताइदिन सक्नुहुन्छ कि?" भनेर एकदमै शिष्ट भाषामा है एटिकेट प्रयोग गरेर उहाँले सोध्नुभयो। र त्यस व्यक्तिले हैन स्ट्रेन्जरले फादरलाई ग्रीट गर्नुभयो र भन्नुभयो, "म पनि त्यही खलेगाउँ त जाँदैछु नि, तपाईलाई ठीक लाग्छ भनेदेखि म त्यहाँसम्म तपाईलाई गाइड गरिदिन्छु" भनेर भन्नुभयो। र अब थ्याङ्क यू भनेर भन्नुभयो हाम्रो राइटरको आमाले। त्यसपछि अब त्यहाँको जुन चाहिँ स्ट्रेन्जर थियो उसले चाहिँ अब खलेगाउँको बारेमा भन्न थाल्यो। के भनेछ भन्दाखेरि, "द विलेज विथ clustered houses is Khalegaon. It is situated at the northwest of Besisahar in Lamjung." बेसीसहरबाट 5 घण्टा लाग्छ, हिँडेर पनि जान सकिन्छ, बसबाट जान पनि सकिन्छ, हिँडेर जान नसक्नेको लागि बसको पनि सुविधा छ है भनेर भन्यो स्ट्रेन्जरले। र त्यहाँ बस्ने मान्छेहरू चाहिँ कुन कास्टको रहेछन् त भन्दाखेरि, कास्ट अथवा रेसको रहेछन् भन्दाखेरि चाहिँ ख्याब्रे गुरुङ्सहरू चाहिँ रहेछन्। मेनली उनीहरू चाहिँ बसोबास गर्दा रहेछन् पहिलेदेखि भनेर भनेको छ। Next paragraph. We enjoyed the journey with that man very much. After about a 5-hour walk, we reached our destination. "Why are they taking marigold garland with tika?" I asked my mother. "This is how they welcome their guests," my mother replied. We were treated with proper hospitality. We were served with fresh and delicious organic food. We ate dal, vaat, tarkari, achar with a Gurung family. We were the paying guests there. They performed their cultural dances. Mainly, we observed the Katu dance. Krishna Chaitra, Chakri dance, and Lama dance. In the end, we observed some typical round houses there. We also looked at the Annapurna Himalayan range from the village. Thus, we spent 5 days in a homely environment in Lamjung and returned home भनेर भनेको छ। अब यहाँ के भयो त हेरौँ। र उनीहरू चाहिँ त्यो स्ट्रेन्जरसँग कुरा गर्दै जाँदाखेरि उनीहरूलाई अत्यन्त रमाइलो लाग्यो र अन्तिममा 5 घण्टा हिँडेपछि उनीहरू आफ्नो डेस्टिनेसनमा पुगे, गन्तव्यमा पुगे। र त्यो डेस्टिनेसन गन्तव्य के थियो त? वी अल नो दैट के थियो त? खलेगाउँ थियो। र अब हाम्रो राइटरले आफ्नो आमालाई सोध्यो, "Why are they taking marigold garland with tika?" किन उनीहरूले हामीलाई फुलमाला र टीका लगाइदिँदैछन् भनेर हाम्रो राइटरले सोध्यो। र मदरले भन्नुभयो कि
यो उनीहरूको हामीलाई स्वागत गर्ने चलन हो। दिस इज हाउ दे वेलकम द गेस्ट भनेर भन्नुभयो। अब मलाई लाग्छ है यो चाहिँ मेरो मेरो ओपिनियन हो है। अब हाम्रो के त राइटर त बिरगन्जबाट थियो, तराईबाट थियो र ऊ चाहिँ हाम्रो हिली रिजनको कस्ट्युम कल्चरसँग त्यति धेरै फेमिलियर थिएन र उसलाई फर्स्ट टाइम कसैले चाहिँ मेबी फर्स्ट टाइम है अब कसैले चाहिँ फुलमाला टिका लगाइदिँदाखेरि चाहिँ ऊ चाहिँ थोरै चाहिँ आश्चर्यित भयो र यो के हो त के गरेको हो भनेर आफ्नो आफ्नो जिज्ञासा आफ्नो मदरलाई सोध्यो है त। र त्यहाँ उसले चाहिँ एकदमै होमली इन्भाइरोमेन्ट पायो। त्यहाँ डिफ्रेन्ट टाइपको डान्सहरू हेऱ्यो होइन, कट्टु डान्स, कृष्ण चैत्र, चाक्री डान्स एन्ड लामा डान्स हेऱ्यो। उसले चाहिँ त्यहाँ एकदमै डिलिसियस है मिठो दाल भात तरकारी अचार खायो होइन गुरुङ फ्यामिलीसँग। र उसले चाहिँ आफ्नो 5 डेज एकदमै के त भन्दाखेरि हस्पिटालिटी होमली इन्भाइरोमेन्टमा बितायो भनेर भनेको छ। यो चाहिँ उसले चाहिँ उसको एक्सपिरियन्स ट्राभल गर्दाखेरि के भयो त भन्ने कुरा चाहिँ यहाँ उसले लेखेको छ। हो यही हो ट्राभलग। र मैले अघि पनि भने ट्राभलग भनेपछि राइटिङमा मात्रै हुनुपर्छ भन्ने कुरा छैन। अहिले त भ्लग भनेर हुन्छ नि त होइन, हो भ्लगिङ भनेर हुन्छ नि त होइन युट्युबमा। हो त्यो पनि के हो त एक प्रकारको ट्राभलग नै हो होइन। म यहाँ जाँदैछु, म चाहिँ यस्तो यस्तो गर्दैछु भनेर हामीले क्यामेराले खिच्ने है त, द्याट इज अ काइन्ड अफ ट्राभलग। ओके, अब वेज विथ द वर्ड्स भनेर भनेको छ। Fill in the gaps with the correct words from the list below. Countryside, homestay, picturesque, exhausted, organic, cultural dances भनेर भनेको छ। अब यसमा कुन चाहिँ मिल्छ त राख्नु पर्यो है त, यो पनि गरौँ, गाह्रो छैन। ओके, A. We can live with a Gurung family in a dot and learn their culture. हामी कहाँ बस्न सक्छौँ त होमस्टेमा। We can live with a Gurung family in a homestay and learn their culture. B. We can stay a night in this village. It reminds us of our culture भनेर भनेको छ। We can stay a night in this picturesque village भनेर भन्ने के हो त यहाँनेरि picturesque village भनेको के हो त visually attractive village. It reminds us of our culture. C. Food are produced without using chemicals. Obviously, organic foods are produced without any chemicals. Organic foods. During the school vacation, many city people like to visit the countryside. E. A Kantu dance, Krishna Chaitra, Chakri dance and Lama dance are the common cultural dances of Gurungs in Kalegaon. के हो त यसमा cultural dances. F. I was exhausted. Exhausted भनेको थकित हुनु है, exhausted हैन, no more energy left भनेर भन्न खोजेको है त। I was exhausted from the day's continuous walk. 2. Match the words in column A with their meanings in the column B. Impression. अब impression भनेको के हो त भन्दाखेरि a feeling that one gets about something or somebody. Destination. Destination भनेको गन्तव्य. A place where somebody is going. Thrilled. Thrilled भनेको यहाँ चाहिँ overjoyed भनेर बुझिन्छ है। Thrilled चाहिँ तपाईले डिफ्रेन्ट कन्टेक्स्टमा राख्न सक्नुहुन्छ र थ्रिलको मेनली मिनिङ चाहिँ फिलिङसँगै जोडिएर आउँछ है त। यहाँ चाहिँ थ्रिल्ड भन्दाखेरि ओभरजोयड हैन, अत्यन्त खुसी हुनु। हस्पिटालिटी. हस्पिटालिटी भनेपछि यहाँ के हुने भयो त अ फ्रेन्डली एन्ड जेनरस बिहेभिङ टुवर्ड गेस्ट्स। त्यसपछि इन्हाबिटेन्ट.
इनहेबिटेड भनेको अ पर्सन दैट लिव्स इन अ पार्टिकुलर प्लेस, त्यहाँको रैथाने भनेर भन्न खोजेको है त, इनहेबिटेड। Okay, then read and answer. Read the text again and answer these questions र भनेको छ। A. Where did the writer go on holiday? अब यो पनि सोध्नुपर्छ र हामीलाई थाहा भइसक्यो कहाँ गएको छ त भन्दाखेरि खलेगाउँमा। The writer went to Khalegaon on holiday. The writer went to Khalegaon on holiday. How many members were there on the journey? Who were they भनेर भनेको छ। अब कतिजना थिए त भन्दाखेरि हाम्रो राइटर, उसको फादर एन्ड मदर हैन, टोटल गरेर 3 जना। There were 3 members in the family. They were हाम्रो राइटर, they were the writer र his father and his mother भनेर भन्न सकियो। C. Where was the writer from? राइटर कहाँबाट थियो त भन्दाखेरि विराटनगर कि वीरगंज रे, यसो हेर्नुस् त कहाँ छ त भन्दाखेरि यहाँनेरि वीरगंजबाट। The writer was from वीरगंज। The writer was from वीरगंज। D. Did the writer like Khalegaon? How did you know भनेर भनेको छ। Obviously, he liked Khalegaon very much. Yes, the writer liked Khalegaon. Yes, the writer liked Khalegaon. अब हामीलाई कसरी थाहा छ त भन्दाखेरि उसले त भनेकै छ हैन। यहाँनेरि we were treated with proper hospitality, we were served very fresh and delicious foods हैन। उसलाई चाहिँ त्यहाँ चाहिँ माउन्टेन रेन्जहरू हेर्न, त्यहाँ चाहिँ नेचुरल सिनेरीहरू हेर्न चाहिँ एकदमै रमाइलो लागेको छ भनेर उसले भनेकै छ। That's why we knew he liked Khalegaon very much है त। From the text above, the way he describes Khalegaon as a place of hospitality, the place where delicious and fresh foods are served, the place with natural beauty. The way the writer expressed these things tells us that the writer liked Khalegaon very much भनेर भन्न मिल्यो। E. How were the writer and her parents treated in Khalegaon भनेर भनेको छ। यहाँनेरि her भनेर भनेको छ है, माथि कतै पनि her को कुरा गरेको छैन, त्यही भएर मैले यहाँनेरि his भनेर राखेँ है त। अब his her हामीलाई केही छैन है त, कुरा एउटै हो। अब उनीहरूलाई चाहिँ कसरी ट्रिट गरेको थियो त खलेगाउँको मान्छेहरूले भन्दाखेरि चाहिँ एकदमै हस्पिटालिटीमा है त, एकदमै आदर सत्कार गरेर, एकदमै माया गरेर, फ्रेस फुड सर्भ गरेर चाहिँ उनीहरूलाई चाहिँ ट्रिट गरिएको थियो। अब हामीले भन्नु पर्यो, लेख्नु पर्यो भनेदेखि कसरी गर्ने त भन्दाखेरि द राइटर एन्ड हर प्यारेन्ट्स वेयर ट्रिटेड विथ हस्पिटालिटी एन्ड लभ इन खलेगाउँ भनेर भन्न सकियो। ठिक छ, यहाँनिर द राइटर एन्ड हर प्यारेन्ट्स were treated with hospitality, with deep hospitality भनौँ न, with deep hospitality and love in Khalegaon भन्न सकियो। And describe Khalegaon in
5 सेन्टेन्सेस भनेर भनेको छ। अब हामीले घलेगाउँलाई डिस्क्राइब गर्नु पर्यो 5 सेन्टेन्समा। म सरल सेन्टेन्सेसहरू भन्छु, यु क्यान नोट इट डाउन है त। फर्स्ट वान त, खलेगाउँ इज फुल अफ नेचुरल ब्युटी। खलेगाउँ सरी यहाँनिर छ, खलेगाउँ is situated at the northwest of Besisar in Lamjung. The inhabitants of Khalegaon are Khabre Gurungs. People of Khalegaon performs multiple cultural dances such as भनेर यहाँनिर भनेको डान्सहरू भन्न सक्नुहुन्छ, such as घन्टु डान्स, कृष्ण चैत्र, चाक्री डान्स, लामा डान्स. From Khalegaon, we can also view Annapurna Himalayan range, which is absolutely magnificent. भनेर पनि भन्न सक्नुहुन्छ है त। यो कुरा भयो है, सजिलो छ। 2. Read the text again and reorder these sentences भनेर भनेको छ। यहाँनिर टेक्स्ट दिएको छ, त्यसलाई चाहिँ हामीले रिअर्डर गर्नु पर्यो हाम्रो माथिको हैन टेक्स्ट अनुसार। अब के कहाँ हुन्छ त भन्ने कुरा एकचोटि सरर हेरौँ है त। यहाँनिर फर्स्टमा, the writer and her parents started their journey from Birganj. Second one, they stayed at a hotel in Besisahar. अब थर्डमा, the writer got exhausted while walking to Khalegaon. The writer's father asked a stranger the way to Khalegaon. Then, people in Khalegaon welcomed them. They observed different dances there. After 5 days, they returned home. है त, यसरी हामीले गर्न सक्छौँ। Read the text again and fill the table below with correct information भनेर भनेको छ। अब read the text again, मैले त एकचोटि पढिसकेँ है, र तपाईले पढ्नु भएको छ थोरै है, बुझ्नु भएको छैन भने पनि एकचोटि फेरि पढ्नु होला र यो हामी गर्छौँ है त। डान्सेस दे अब्जर्भ, के डान्सहरू तिनीहरूले अब्जर्भ गरे त भन्दाखेरि, फर्स्ट वान हेर्नुस् त कहाँ छ भन्दाखेरि यहाँ घन्टु डान्स, कृष्ण चैत्र, चाक्री डान्स, लामा डान्स भनेर यहाँनिर लेख्नु पर्यो। थिङ्स दे अब्जर्भ, उनीहरूले के अब्जर्भ गरे त भन्दाखेरि अन्नपूर्ण हिमालयन रेन्ज, त्यसपछि त्यहाँको वेलकमिङ कस्ट्युम, देन हिल्स एन्ड द नेचुरल ब्युटी भनेर तपाईले भन्न सक्नुहुन्छ है त। देन फुड दे इट, के उनीहरूले खाए त भन्दाखेरि दाल भात तरकारी अचार हैन, यहाँनिर दाल भात तरकारी अचार भनेर भनेको ठ्याक्कै यहाँनिर लेख्नु पर्यो यसरी है त, दाल भात भनेर है त, यसरी तपाईले गर्न सक्नुहुन्छ। अब नेक्स्टमा के भनेको छ त यहाँनिर, एक्टिभेट योरसेल्फ भनेर भनेको छ है त। Recall any of your exciting journey to a new place. Write a similar travelogue and share it with your friends in the class भनेर भनेको छ। अब तपाईँ चाहिँ रिसेन्टली कहीँ जानुभएको छ भनेदेखि अब एउटा ट्राभलग लेख्नु पर्यो, यसरी नै हाम्रो माथिको टेक्स्ट हैन, टेक्स्ट जसरी कस्तो थियो त हैन, तपाईले के गर्नुभयो, के कुराहरू राम्रो लाग्यो भनेर लेखेर आफ्नो साथीमाझ शेयर गर्न सक्नुहुन्छ है त। This one is for you. Next one, time for grammar. Read the following text about domestic tourists in Kathmandu भनेर भनेको छ। A man from a village was spending a month in Kathmandu. One day, he went to stay in a hotel at Thamel, a nice place in the city. He went out to look around, but the man did not return to the hotel. He disappeared. The police were called in, but they could not find the missing tourist. 2 weeks later, the man walked into the police station at Hanmandoka. He said he had got lost while walking around the town.
he had also forgotten the name of the hotel भनेर भनेको छ। अब यो चाहिँ पढ्नको लागि भनेको छ। अब त्यतिकै हामीलाई पढ्न त पक्कै दिएको होइन, केही त कुरा छ होइन। के कुरा छ भन्ने कुरा छ। अब यहाँ तल ठ्याक्कै हेरौँ अनि कुरा गरौँ है त। यहाँनिर भनेको छ read the above passage and underline the articles अ एन्ड अथवा द लाई चाहिँ अन्डरलाइन गर्नु पर्यो है भनेर भनेको छ यहाँनिर हैन। सजिलो छँदैछ हैन। अ एन्ड द। This one, a man from our village was spending a month in Kathmandu. One day he went to stay in a hotel, a nice place in the city. He went out to look around, but the man did not return to the hotel. यसरी अन्डरलाइन गर्नुस् भनेर भनेको छ है त। एकचोटि तपाईले यो कम्प्लिट गर्नु होला है त। यो सजिलो छ, मैले गरिन। र यो भन्नुको प्रपोज के हो त भन्ने कुरा एकचोटि म अगाडि बढेपछि फेरि माथि आउँछु है त, चिन्ता नलिनुस्। Complete these sentences with a and or the भनेर भनेको छ। First one. Yesterday I bought a newspaper and a magazine. The newspaper was in my bag and the magazine was in my pocket भनेर भनेको छ। अब फर्स्टमा हामीले जान्नुपर्छ आर्टिकल्स भनेपछि। आर्टिकल्स दुई प्रकारका हुन्छन्, एउटा त डिफाइनाइट आर्टिकल, अर्को चाहिँ इन्डिफाइनाइट आर्टिकल। के त भन्दाखेरि डिफाइनाइट आर्टिकल एन्ड द नेक्स्ट वान इज इन्डिफाइनाइट आर्टिकल। अब डिफाइनाइट आर्टिकलमा के पर्छ, इन्डिफाइनाइट आर्टिकलमा के पर्छ हेरौँ। डिफाइनाइट आर्टिकल भनेपछि द, इन्डिफाइनाइट आर्टिकलमा के पर्छ त अ अथवा एन पर्छ भन्ने कुरा छ। अब के हो त भन्ने कुरा हेरौँ। डिफाइनाइट र इन्डिफाइनाइट भनेको। डिफाइनाइट भनेपछि के हुन्छ भन्दाखेरि ठ्याक्कै फिक्स हुन्छ है त। डिफाइनाइट भन्दाखेरि कसलाई भनेको भन्ने कुरा थाहा हुन्छ, पोइन्ट गरिएको हुन्छ। इन्डिफाइनाइट भन्दाखेरि हामीले केलाई भनिएको भन्ने थाहा हुँदैन। जस्तै यहाँनिर हेरौँ है त। yesterday I bought a newspaper and a magazine। किन अ लेख्ने त भन्दाखेरि न्युजपेपर हो हैन। न्युजपेपर भनेपछि यु क्यान से हैन, कुनै पनि न्युजपेपर होला। त्यसपछि द न्युजपेपर वाज इन माई ब्याग। अब चाहिँ कुन न्युजपेपर हो त भन्दाखेरि मैले हिजो किनेको न्युजपेपर भनेर चाहिँ मैले बुझ्छु नि त, हो त्यसैले द राख्नु। द न्युजपेपर वाज इन माई ब्याग एन्ड द म्यागजिन वाज इन माई पकेट भनेर भनेको छ। किन भने त भन्दाखेरि अहिले मैले के बुझ्छु त, अगाडि भनेको न्युजपेपरलाई भनेको हो है भनेर बुझ्छु, द्याट्स वाइ मैले द राखेँ। अब तपाईँले यसरी भन्न सक्नुहुन्छ, when the listener knows what the speaker is talking about, you use the। होइन भनेदेखि के को बारेमा कुरा गरेको थाहा छैन भनेदेखि अ अथवा एन प्रयोग गर्न सक्नुहुन्छ है त। त्यो हो हाम्रो रुल। र अ र एन प्रयोग गर्ने के त, एन भनेको vowel साउन्डमा, अ भनेको consonant साउन्डमा। You know that. We will have dinner in a very nice restaurant. We will have dinner in very nice restaurant भनेर भन्नुहुन्छ। अब कुन चाहिँ रेस्टुरेन्टलाई भनेको हो त, यु डोन्ट नो, त्यसैले अ राख्नु पर्यो। वुड यु लाइक अ बनाना? वुड यु लाइक अ बनाना हैन। अब बनाना छ अरे, ल यो धेरै बनानाहरू छ है त। अब बनाना त तपाईलाई जुन भए पनि हुन्छ नि हैन, 1 2 3 4 वटा चाहिँ तपाईलाई जुन भए पनि हुन्छ। तपाईलाई चाहिँ त्यही एउटा चाहियो, यो बीचको बनाना चाहियो भनेदेखि चाहिँ तपाईले के भन्नुहुन्छ त, क्यान यु गिभ मी द बनाना इन द मिडल भनेर भन्नुहुन्छ हैन। बीचको ल्याउ भनेर भन्दाखेरि चाहिँ द प्रयोग गर्नुहुन्छ हैन। कमन कुरालाई जनाउँदै हुनुहुन्छ भनेदेखि अ को कुरा गर्नुहुन्छ, इन्डिफाइनाइटको कुरा गर्नुहुन्छ। They live in a small old house. There is a beautiful garden behind the house भनेर भन्छ। किन द त भन्दाखेरि यो हाउसले चाहिँ यही माथिको हाउसलाई जनायो नि त, द्याट्स वाइ मैले द भनेर भन्छु। V, man in the red shirt is my brother। कुन चाहिँ मान्छे हो त, त्यो मान्छे हो। The man in red shirt is my brother। The man हैन, त्यो रातो लगाउने मान्छे चाहिँ मेरो के त भाइ हो अथवा दाइ हो। त्यही मान्छेको लागि भन्दाखेरि द म्यान भन्ने कुरा गर्यो है त।
अब नेक्स्ट वान, पुट अ एन्ड अर द वे नेसेसरी भनेर भनेको छ। आई एम गोइङ आउट फर अ वक। Have you had have you had have you had a dinner yet? The sun was going down. She met the police at the station. Everest is the highest peak in the world. Okay, यति कुरा भयो र हाम्रो आर्टिकलको बारेमा मात्रै हामीले आर्टिकलको रुल र एक्सरसाइजहरू गरेका छौँ। त्यसको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, तपाईले हेर्न सक्नुहुन्छ है। ल त्यति कुरा भयो। एक्टिभेट योरसेल्फ, हेर्नुस् त अब हामीले आफूलाई एक्टिभेट गर्नु पर्यो। Read a text in a newspaper and find out definite and indefinite article भनेर भनेको छ। अब न्युजपेपरमा हेर्नुस् भनेर भनेको छ। मैले यहाँ चाहिँ यो भिडियो बनाउँदाको आजको एउटा सानो पोस्टलाई चाहिँ लिएको छु है त। यहाँनिर चाहिँ तपाईले डिफाइनाइट र इन्डिफाइनाइट के हो भनेर छुट्याउनु पर्यो। अभियसली डिफाइनाइट भनेपछि द, इन्डिफाइनाइट भनेपछि के हो त अथवा एन हुनु पर्यो। एकचोटि यो सर र म पढ्छु है त। CPN UML chair and Prime Minister KP Sharma Oli has called a meeting of senior leaders including Madhav Kumar and Jhalanath Khanal at the party headquarters in Thumbaraki भनेर भनेको छ हैन। यहाँ चाहिँ अ मिटिङ, यहाँ चाहिँ द पार्टी हेडक्वार्टर। अब पार्टी हेडक्वार्टर भनेपछि त धुम्बारानीमा एउटा मात्रै छ, त्यसैलाई भनेको है भन्नलाई चाहिँ हामीले दको प्रयोग गर्छौँ। त्यस्तै गरी भिडियो पज गरेर तपाईले तलको कुरालाई चाहिँ बुझ्न सक्नुहुन्छ। यता थोरै मैले एक लाइन पनि अझै पढ्न चाहन्छु। द मिटिङ कम्स days ahead of a general committee by Oli भनेर भनेको छ। मैले योभन्दा अगाडि गएन, यहाँनिर द मिटिङको कुरा गरेँ, माथि अ मिटिङ छ। फर्स्टमा भन्दाखेरि अ मिटिङको कुरा भयो। अ मिटिङ भनेपछि कुनै मिटिङ एउटा छ, मिटिङ भइरहेको छ भन्ने कुरा भयो, सक्यो। तर तल आएपछि द मिटिङ छ। किन द मिटिङ छ त भनेदेखि चाहिँ माथिकै मिटिङलाई भनिएको हो। द्याट्स वाइ द लगाएको हो। यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है। ल यस्तै गरी गरेर तपाईले लेख्नु पर्यो भन्ने कुरा छ। र नेक्स्ट वान, राइट अ सर्ट स्टोरी युजिङ बोथ डिफाइनाइट एन्ड इन्डिफाइनाइट आर्टिकल्स भनेर भनेको छ। अभियसली हैन, तपाईले लेख्दै जाँदाखेरि बोथ डिफाइनाइट र इन्डिफाइनाइट दुवै युज त भइहाल्छ हाम्रो ग्रामर रुल अनुसार। रुल के हो त भन्दाखेरि जब स्पिकरले भनेको कुरा लिसनरले चाहिँ त्यही कुरालाई भनेको हो है भनेर थाहा हुन्छ भनेदेखि द प्रयोग गर्नुहुन्छ। होइन केही कमन कुरा छ हैन, एज अ होल केही कुरा भनेको छ भनेदेखि अ अथवा एन्ड। फेरि अ केमा युज हुन्छ त कन्सोनेन्ट साउन्ड, एन्ड केमा युज हुन्छ त भोवेल साउन्डमा युज हुन्छ है। यसरी तपाईले गर्न सक्नुहुन्छ। ओके, अब लिसनिङ भनेर छ। ओके, आई एम गोइङ टु स्किप दिस लिसनिङ पार्ट है त, किनकि अहिले मसँग ठ्याक्कै अडियो एभाइलेबल छैन। यदि तपाईलाई लिसनिङ पनि भइदिए हुन्थ्यो भन्ने लाग्छ भनेदेखि कमेन्ट गर्नुहोस् है त। र तपाईले भन्नुभयो भनेदेखि हामीले नगरिदिने त केही कुरै भनेर हामी तपाईको लागि गरिहाल्छौँ है त। ल यति कुरा भयो र मैले लिसनिङ पार्ट चाहिँ ठ्याक्कै स्किप गरेर स्पिकिङतिर लग्ने हजुरहरूलाई है। Speaking. Engage yourself. Recall a time when you have had to ask someone for directions भनेर भनेको छ। Where were you going? How did you get there? तपाईँ कतै जाँदै हुनुहुन्थ्यो, तपाईले चाहिँ आफ्नो बाटो बिर्सिनु भयो हैन, अल्मलिनु भयो भनेदेखि अब कसैलाई चाहिँ डिरेक्सन सोध्नु भएको चाहिँ याद गर्नुहोस्। अभियसली तपाईले आजसम्म त सोध्नु भएको छ। मैले चाहिँ बल्कुबाट यता कहाँ भन्दाखेरि कुपन्डोल हैन कसरी जाने भन्ने कुरा चाहिँ मलाई थाहा थिएन हैन। जब म यहाँ चाहिँ नयाँ थिएँ तब चाहिँ मैले एकजना हैन बाटोमा हिँड्दै गरेको स्ट्रेन्जरलाई सोधेको थिएँ, म चाहिँ के त बल्कुबाट कुपन्डोल कसरी जान सकिन्छ भन्दाखेरि तिमी चाहिँ यहाँबाट नक्कु जाऊ, नक्कुबाट तिमी चाहिँ नर्थतिर जाऊ र तिमी हिँड्दै गएपछि जाउलाखेल आउँछौ, देन पुल्चोक आउँछौ, देन तिमी कुपन्डोल आउँछौ। यस्तै गरेर उसले मलाई डिरेक्सन भनेको थियो हो। तपाईले चाहिँ सम्झिएर लेख्नु पर्यो है त। अब वेयर वर यु गोइङ भन्दाखेरि आई वाज गोइङ टु कुपन्डोल। अब म त्यहाँ कसरी गएँ त भन्दाखेरि म चाहिँ खासमा चाहिँ गाडी चढेर गएँ हैन। अब कसरी जाने भनेर सोध्दाखेरि मलाई चाहिँ स्ट्रेन्जरले यहाँबाट बस
चढ अनि तिमी उपमण्डल पुग्छौ भनेर भन्नुभएको थियो। द्याट्स वाइ म चाहिँ बस नै चढेर गएको थिएँ एक्चुअलीमा भन्दाखेरि। ओके, नो वरिज, तपाईँले चाहिँ आफ्नो कुरा लेख्न सक्नुहुन्छ है त। Work with partner in turns, give each other directions on how to get their home from their school भनेर भनेको छ है त। अब तपाईँले चाहिँ आफ्नो साथीसँग पार्टनरसँग चाहिँ डिस्कस गरेर चाहिँ कसरी होइन आफ्नो घर जाने त स्कुलबाट भनेर चाहिँ तपाईँले आफ्नो साथीलाई चाहिँ डिरेक्सन दिनु पर्यो। एउटा म तपाईँलाई एक्जाम्पल दिन्छु है त। सपोज यो मेरो स्कुल हो, यहाँ मेरो घर छ है त, होम छ भनेपछि म यता जान्छु, यता जान्छु, त्यसपछि यता जान्छु र यता जान्छु। अब यो कुरालाई डिरेक्सन दिनु पर्यो एकदमै सिम्पली है त। अब म भन्छु भन्दाखेरि आफ्टर एक्जिटिङ फ्रम स्कुल्स गेट वक 5 minutes straight and you will meet a junction. Turn right, and after walking 2 minutes you will meet another junction. Then turn east. After that turn right on the first junction, and after walking 10 minutes you will reach my home भनेर यसरी तपाईले चाहिँ डिरेक्सन दिन सक्नुहुन्छ है त। यो चाहिँ मैले एकदमै सिम्पली डिरेक्सन दिएँ र तपाईले पनि यस्तै गरी आफ्नो साथीलाई चाहिँ हैन स्कुलबाट कसरी मेरो घरसम्म जाने त, यहाँबाट जाने 2 मिनेट हिँडेपछि एउटा बाटो आउँछ, त्यहाँबाट राइट जाने, त्यहाँबाट 10 मिनेट हिँडेपछि बाटो आउँछ, अगाडि नै जाने र 2 मिटर हिँडेपछि मेरो घर आउँछ, रातो कलरको छ भनेर भन्न सक्नुहुन्छ है त। मैले तपाईलाई एक्जाम्पल त दिने नि। Then study with the following example. Namuna wants to know the way to post office. Namuna: excuse me, I wonder if you could tell me the way to post office. भन्दाखेरि नबिलले के भन्यो त? Yes, if you could come with me, I'll show you. It's opposite to my school. भन्दाखेरि तपाई मसँगै जानुहुन्छ भने म तपाईलाई देखाइदिन्छु। पोस्ट अफिस मेरो स्कुलको ठ्याक्कै अपोजिटमा छ भनेर भनेको छ है त। यस्तै गरी 2 मा work in pairs in the following situations. A, asks for direction, B, responds to him or her. If A get confused, he or she can ask B to repeat भनेर भनेको छ। ओके, यो कुरा गरौँ। A wants to know the time भनेपछि अब A ले सोध्छ excuse me, can you please tell me the time, अथवा can you tell the time please भनेपछि B ले भन्छ it's 5 o'clock, it's 10 o'clock भनेर भन्न सक्यो। B, A wants to know the way to film hall भनेर भनेको छ। अब A ले सोध्छ excuse me, I wonder if you could tell me the way to the film hall भनेर भन्दाखेरि अब B ले के भन्न सक्छ त भन्दाखेरि first catch the bus from Balku, then go to Tinkune, and opposite to the Norbik hospital there is a film hall भनेर चाहिँ डिरेक्सन दिन सक्छ। यस्तै गरी A wants to know the way to hospital भनेर भनेको छ, हस्पिटलसँग चाहिँ कसरी जाने त भनेर भन्दाखेरि ओके A ले भन्छ excuse me, can you please show me the direction to go to the hospital भनेर भन्दाखेरि तर B ले त बुझेन। फेरि B ले सोध्छ sorry, can you repeat that again भनेर भन्दाखेरि A ले फेरि रिपिट गर्छ can you tell me where can you show me the way of the hospital भनेर भन्छ र अब चाहिँ B ले चाहिँ डिरेक्सन दिन्छ। यहाँबाट चाहिँ नक्कु जानु, नक्कुबाट चाहिँ अलिकति अगाडि गएपछि चाहिँ तपाईले चाहिँ हस्पिटल देख्नुहुन्छ भनेर भन्छ। अब कसरी भन्ने त भन्दाखेरि फर्स्ट go to Nakku, and after walking 5 minutes straight you will see a big building of Ansel, and behind that building there is a Medicity hospital
भनेर भन्न सकिन्छ है त। ओके, यसरी हामीले डिरेक्सन दिन सक्यौँ र यो दुईटा चाहिँ मैले तपाईँलाई छोडिदिएँ है त। यो चाहिँ किनकि वर्किङ पेयर्स भनेर भनेको छ होइन, आफ्नो साथीसँग गर्ने, फेरि सबै मैले गरेँ भने पनि तपाईँलाई त गाह्रो हुन्छ नि होइन। हो, द्याट्स वाइ। अब नेक्स्ट हेरौँ 3 मा के छ त, वाट वुड यु से इन दिस सिचुएसन्स भनेर भनेको छ। यो परिस्थितिमा के गर्नुहुन्छ त हेरौँ न त है त। ए, यु वान्ट टु नो द ओपनिङ टाइम अफ द ब्याङ्क भनेपछि तपाईँले क्वेसन सोध्नुहुन्छ, वाट्स द ओपनिङ टाइम अफ द ब्याङ्क, के भन्न सक्नुहुन्छ त, वाट्स द ओपनिङ टाइम of the bank भन्न सक्नुभयो है, थोरै बिग्रियो, of the bank भन्न सक्नुभयो, अथवा in what time does the bank open पनि भन्न सक्नुहुन्छ। नेक्स्ट, B, you want to know when your English class starts, क्वेसन सोध्नु पर्यो, excuse me, could you please tell me when our English class starts भनेर भन्न सक्नुहुन्छ। ठिक छ, तपाईले अझै एक्सक्यूज मी, क्यान यू टेल मी भनेर भन्न सक्नुहुन्छ, अथवा when will our English class starts भनेर मात्रै पनि भन्न सक्नुहुन्छ। नेक्स्ट, you want to know your friend's phone number, अब सोध्नु पर्यो, कसरी सोध्ने त भन्दाखेरि could you please give me your friend's phone number भनेर भन्नुहुन्छ है त, क्वेसन सोधेको। नेक्स्ट वान, यु वान्ट टु नो द प्राइस अफ स्कुल ब्याग, अब तपाईँ पसलमा होइन स्कुल ब्याग किन्न जानु भयो, अब पसलेलाई त सोध्नु पर्यो यसको कति रुपियाँ पर्छ त दाइ भनेर, एक्सक्युज मी, वाट्स द प्राइस अफ दिस स्कुल ब्याग भनेर सोध्न सक्नुहुन्छ। ओके, सो लास्ट वान, ई, यु वान्ट टु नो द बेस्ट होटल इन गुल्मी, सिम्पली तपाईँले भन्न सक्नुहुन्छ, what's the best hotel in Gulmi, अथवा could you tell me what is the best hotel in Gulmi भनेर भन्न सक्नुहुन्छ। एकदमै इजी छ, क्वेसन मात्रै सोध्ने हो। नेक्स्ट वान, वर्क इन पेयर्स भनेर छ, वर्क इन पेयर्स, ask your friend for some information, begin your question with any of the following भनेर छ है त। वर्क इन पेयर्स, ask your friend for some information, केही कुरा सोध्नु पर्यो, can you tell me about your village life please भनेर भन्न सक्नुभयो होइन। यसरी चाहिँ तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ। could you tell me what have you eaten for your breakfast, I wonder if you could tell me where are you going, I would like to know what are you studying in your bachelor's, यसरी कुरा गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, यो चाहिँ पेयरको काम भयो, दुईजना साथी बसेर तपाईले गर्न सक्नुहुन्छ। Similarly, read an extract from a drama, point out the language used to ask and give information भनेर भनेको छ है। अब कुनै एउटा ड्रामा पढ्नुहोस्, त्यसमा चाहिँ क्वेसन सोध्ने र त्यसको एन्सर चाहिँ कसरी दिएको छ त त्यसको बारेमा स्टडी गर्नुहोस्, ल्याङ्ग्वेज हेर्नुहोस् भनेर भनेको छ है त। मैले यहाँनिर त्यस्तो केही पनि लिएको छैन, सो आई विल लिभ दिस टु यु है। र हाम्रो नेक्स्ट च्याप्टरमा चाहिँ यसको यो एउटा ड्रामा छ, त्यहाँनिर पनि यसको कुराहरू आउँछ है त। सो नो वरिज, हामी अगाडि बढौँ। राइटिङ, engage yourself. Have you ever written a letter to your friend? To whom have you written? भनेर भनेको छ। कहिले तपाईले चिठी लेख्नु भएको छ? मैले चाहिँ आजसम्म छैन है, किनकि at the time when I grew up there was nothing like चिठी लेख्ने है। so we used to write emails of course। so अहिले चाहिँ मैले लेटर भनेको इमेलसँग चाहिँ कुरा गरेँ है त। ओके, अब त्यसको कन्डिसनमा चाहिँ no, I have never written a letter to my friend, but I have written email many times भनेर भन्न सकियो। To whom have you written भनेपछि I wrote email to my best friend Sagar भनेर भन्न सक्नुहुन्छ है। ओके, like this. Do you think writing a letter to your class teacher for sick leave is similar to writing a letter to your friend भनेर भनेको छ। ओके, आफ्नो
यहाँनेरि आफ्नो साथीलाई लेटर लेख्नु र टिचरलाई सिक लिभको बारेमा लेख्नु चाहिँ एउटै हो त भनेर भनेको छ है। अब तपाईँलाई के लाग्छ, दुवैको लागि लेटर लेख्नु एउटै हो त? के लाग्छ त? मलाई चाहिँ एउटै होइन जस्तो लाग्छ र होइन पनि। किन त भन्दाखेरि फ्रेन्डलाई तपाईँले जब लेख्नुहुन्छ लेटर, तब तपाईँले सेमी फर्मल or informal वेमा लेख्नुहुन्छ। But when you write an application or letter for a sick leave, you write a formal letter. के त? Formal letter, जसमा चाहिँ तपाईँले एकदमै रेस्पेक्टफुल्ली अनि एकदमै शिष्ट भाषाको प्रयोग गर्नुहुन्छ है। फर्मल कुराहरू मात्रै गर्नुहुन्छ। इन्फर्मल अथवा सेमी फर्मलमा तपाईँले चाहिँ अलिकति डिफ्रेन्ट ल्याङ्ग्वेजहरू युज गर्नुहुन्छ, तपाईँको चाहिँ वर्ड सेलेक्सन डिफ्रेन्ट हुन्छ भन्ने कुरा मात्रै हो है। सो राइटिङ अ लेटर टु अ फ्रेन्ड एन्ड क्लास टिचर फर अ सिक लिभ इज डिफ्रेन्ट भनेर भन्नु पर्यो। देन स्टडी, read the following letter and point out the following parts भनेर भनेको छ है। त यो लेटर पढेर यो एड्रेस डेट भनेको के छ, कहाँ छ हेर्नु पर्यो है त। ओके, म चाहिँ सरर पढ्छु अनि हामी कुरा गर्छौँ। बिरगन्ज पर्सा, जाने 2013। Dear Nilu, how are things with you? When you left home for a homestay in Goregaon, I was really sad, but now I am happy to know about your exciting journey there. Nilu, how was your holiday there? I want to know the detailed description of your journey and your experience. Will you send us a letter? Wish you a safe journey back home. Your loving brother, Satyadev यादव भनेर छ। अब यसमा एड्रेस कुन हो त हेरौँ त। एड्रेस भनेपछि बिरगन्ज पर्सा, डेट जानेट 2013। सैल्यूटेशन भनेको डियर नीलु, रेस्पेक्टेड सर और मैडम हैन भनेर लेख्ने चाहिँ सैल्यूटेशन हो। ठीक छ, यो डियर नीलु लेखेको चाहिँ सैल्यूटेशन हो भन्ने कुरा छ। देन बडी, यो जुन लेखिएको छ यो चाहिँ के हो त? बडी हो। यहाँनेरि सम्मको है यति चाहिँ के भयो त? बडी भयो। र फर्मल लेटरमा चाहिँ हेडिङ पनि लेख्ने गरिन्छ, टाइटल पनि लेख्ने गरिन्छ। देन क्लोजिङमा योर लभिङ ब्रदर सत्यदेव यादव, योर फेथफुल्ली ऋषभ कुमार हैन। डियर भनेको त माथि सैल्यूटेशनमा भइहाल्यो है त। तल चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ तपाईँले अन्तिममा चाहिँ विश यु अ सेफ जर्नी ब्याक होम, लुकिङ फरवर्ड फर योर रिप्लाई, थ्याङ्क यू सो मच, यस्तो कुराहरू चाहिँ लेख्नुहुन्छ है त। यो चाहिँ बडीको इनमा यो कुरा भयो। रिड द लेटर एन्ड राइट अ रिप्लाई भनेर भनेको छ है त। यो लेखेर चाहिँ तपाईँले रिप्लाई पठाउनु पर्यो। यहाँनिर सोधेको छ हैन, तिमी चाहिँ के छ त तिम्रो हालखबर, कहिले चाहिँ होमस्टेबाट आउने हैन। त्यसपछि चाहिँ पहिला त म एकदम दुखी थिएँ, त्यसपछि चाहिँ म एकदम खुसी भएँ। कस्तो थियो त होलिडे, मलाई सबै कुरा भन न, मलाई लेटर पठाउँछौ त भनेर भनेको छ। अभियसली रिप्लाई गरेपछि त कस्तो थियो त घलेगाउँ, इच एन्ड एभ्रिथिङ लेख्नु पर्यो है त। यो चाहिँ मैले तपाईँको लागि दिएँ, तर म यो तलको एक्टिभेट योरसेल्फ चाहिँ गर्छु है त। राइट द थ्याङ्क यू लेटर टु अ फ्रेन्ड who has helped you in your work भनेर भनेको छ। मैले यहाँनिर एउटा स्याम्पल एन्सर लिएको छु, हेरौँ है त। माथि स्याम्पल नेम, एड्रेस लाइन, सेन्डर्स नेम, एड्रेस लाइन, स्टेट, जिप कोड, लेटर डेट भनेर भनेको छ है। तर मेनली हामीले माथि सेन्डर्स नेम चाहिँ लेख्दैनौँ, तर लेखे पनि ठिकै छ हैन। माथि पनि लेख्नै पर्छ, तल पनि लेख्नै पर्छ, किन दुई ठाउँमा लेख्ने त? एक ठाउँमा लेखे पुगिहाल्छ नि भन्ने कुरा गर्नुहुन्छ भने पनि हुन्छ हैन। अब यहाँनिर मैले लेख्नु पर्यो भने है त एउटा स्याम्पल दिउँ। न्यू बानेश्वर, केटीएम। त्यसपछि अब स्टेटमा 4660, आई थिङ्क यही छ क्या हैन। त्यसपछि अब बागमती, यस्तै गरेर लेख्न सक्नुहुन्छ है त। देन डेटको लेटर भनेको आज आई थिङ्क 15 मार्च हो। सो 15 मार्च 2021 लेख्न सक्नुभयो। यतापट्टि कसले चाहिँ
रिसिभ गर्दै हो त भनेर चाहिँ यहाँनिर अब स्यालुटेसन है, स्यालुटेसन त तल छ, तर मेनली तपाईँले लेटर लेख्दाखेरि यहाँनिर चाहिँ लेख्नुहुन्न है, यो चाहिँ हेर्नु होला। त्यसपछि तपाईँले सब्जेक्ट लेख्नुभयो, सब्जेक्ट चाहिँ हामीले फर्मल र सेमी फर्मलमा लेख्छौँ है। सेमी फर्मलमा लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, तर इन्फर्मलमा हामीले त्यति हामीले हेडिङ लेख्दैनौँ, यो जुन सब्जेक्ट लेख्दैनौँ है त। ल तल के छ त, स्यालुटेसन छ, डियर, अनि कसले रिसिभ गर्ने त, मान्छेको नाम, डियर राकेश भन्नु पर्यो, डियर राकेश भन्नु पर्यो है त। ओके, लेट्स एक्चुअली पढौँ। द केयर द्याट यु टुक इन असिस्टिङ अल आवर गेस्ट to get to the seats was more than we expected. Form year 3 at staff, ensuring that there was a canopy set up in the car park provided that our guests were not soaked in that sudden downpour, and it was appreciated by our guests and ourselves. It is this care that has ensured that you have such a good reputation. Sincerely, dear faithfully भनेर तल तपाईले आफ्नो नाम लेख्न सक्नुहुन्छ है त। यहाँनिर सेन्डर्स नेममा आफ्नो नाम लेख्ने है त। र त्यसपछि यहाँनिर अब फर्मल सेमी फर्मल छ, कुनै चाहिँ अर्गनाइजेसनको रिप्रेजेन्टेसनमा लेख्दै हुनुहुन्छ भनेदेखि यहाँनिर अर्गनाइजेसनको नेम लेख्ने, कुन चाहिँ पोस्ट हो भनेर लेख्ने, यसरी तपाईले गर्न सक्नुहुन्छ है त। यो भयो एउटा लेटरको स्याम्पल है त, बुझ्नुभयो। ल देन यहाँनिर अर्को के छ त, प्रोजेक्ट वर्कमा है त, इट्स योर वर्क, तर पनि म केही भन्छु है त। लेट्स ट्राई टु कम्प्लिट द फलोइङ टेबल, सप्लाई अथेन्टिक इन्फर्मेसन अबाउट द प्लेस यु हेभ भिजिटेड भनेर भनेको छ। ओके, म चाहिँ रिसेन्टली है काठमाडौँको एउटा पोखरी छ टौडह, टौडह भन्ने चाहिँ इट्स इन चोभार आई थिङ्क होइन, त्यहाँ गएको थिएँ। अब मैले के देखेँ त, थिङ्स यु अब्जर्भ भनेर भनेको छ, त्यहाँ मैले के देखेँ त, फिस देखेँ। देन आई अब्जर्भ अभियसली पोन्ड, पोन्ड भन्दा पनि लेक थियो है त, मैले के देखेँ त, अर्को चाहिँ लेक देखेँ। देन अर्को भनेको चाहिँ हिल्सहरू देखेँ। देन आई अब्जर्भ द नेचुरल ब्युटी भनेर पनि भन्न मिल्दैन। ओके, त्यसपछि मैले के गरेँ त त्यहाँ भन्दाखेरि आई गेभ फुड्स टु द स्ट्रिट डग्स, आई रोम्ड अराउन्ड द लेक, आई वेन्ट फर साइट सिइङ भनेर भन्छु। त्यसपछि हाउ यु गट देयर भनेर भनेको छ, म त्यहाँ कसरी गएँ त भन्दाखेरि आई वेन्ट टु रत्न पार्क, देन आई गट on a bus which goes to Dachinkali, and after 1 hour I saw a pond, I saw a lake, and that lake was Tauda Lake, and I got off there. In this way I reached Taudaha भनेर भन्नु पर्यो। देन लोकेसन कहाँ छ त भन्दाखेरि चोभार, चोभार केटीएम भनेर म भन्छु। रिलिजियस एन्ड कल्चरल प्लेसेस होइन, के इम्पोर्टेन्स थियो त, इम्पोर्टेन्ट के थियो त भन्दाखेरि रिलिजन मात्रै भनेको छ होइन, त्यहाँ चाहिँ मैले हिन्दू धेरै पाएँ, त्यसपछि ब्राह्मण क्षेत्री भएको कास्टको मान्छेहरूलाई चाहिँ धेरै भेटेँ भनेर म भन्छु है त। ल यो कुरा चाहिँ, यो चाहिँ मैले भिजिट गरेको र तपाईँले भिजिट गरेको ठाउँहरू पनि प्लिज सेयर गर्नुहोला है त। ल नेक्स्टमा, नाउ write a travelogue based on the information that you have collected above भनेर भनेको छ है त। above भन्दा पनि एउटा मैले छुट्टै एउटा ट्राभलग लिएको छु जम्मू एन्ड कश्मीरको है त, which is like a debated area इन्डिया र पाकिस्तानको, बट अब हामीले त ट्राभलग नै पढ्ने हो नि त होइन। ओके, लेट्स स्टडी जम्मू एन्ड कश्मीर। If there is heaven on earth, it is nowhere else but in Kashmir. It would really be a loss for anyone to miss enjoying the beauty of Kashmir at least once in his or her lifetime. The beauty of Kashmir differs from season to season. Each season makes Kashmir beautiful in different shades. In winter, the snowfall makes it look like a beautiful girl covered in a long flowing white robe from head to toe. Similarly, in summer, the attire changes to fully floral and bright clothes as the valley gets covered with flowers of all colors and dyes.
Each season has its own beauty. The Dal Lake and the Srikharas provide a once-in-a-lifetime experience of residing in a boat in the middle of a lake. The district of Leh and Ladakh presents the highest motorable road and a breathtaking beauty of mountains, lake, the Zanskar River, and a cold desert, which is home to only Bactrian camels in India. It is therefore suggested to everybody in this world to make a note of this place in their list of places to visit before that and make it a point to visit Kashmir at least once भनेर हेर्नुहोस् त कति मिठोसँगले हैन कश्मीर जम्मूको बारेमा डिस्क्राइब गरेको छ एकदमै हैन पोएटिक पाराले यो कुरा भयो एउटा ट्राभलग र यसै गरी तपाईले अरु पनि लेख्न सक्नुहुन्छ है त सो त्यो चाहिँ तपाईले गर्न सक्नुहुन्छ देन अब छ enjoy yourself भनेर look at the picture below carefully and point out many triangles as possible भनेको छ so this is the triangle अलि म चाहिँ यस्तो यो गेममा चाहिँ अलिकति म चाहिँ खासै म्याथमा चाहिँ कमजोरी छ that's why I am English teacher अब यसमा कतिवटा ट्रायंगल छ भन्नको लागि चाहिँ कमेन्ट डाउन है त गनेर एक्चुअली कमेन्ट गरिदिनुस् है त मलाई पनि थाहा हुन्छ नि हैन मैले काउन्ट गरेको मिलाए कि मिलाएन भनेर ओके ल this one is for you है त यो टास्क तपाईलाई र यसरी हामीले गर्यौं युनिट 1 कम्प्लिट जसको टपिक थियो ट्राभलग है हामीले सबै कुरा गर्यौं अब यसमा केही नबुझ्नु भएको छ गाह्रो सारो अप्ठ्यारो केही छ भनेदेखि नहिचकिचाइकन प्लिज कमेन्ट डाउन है त र हामी तपाईको प्रब्लमलाई सल्भ गर्ने छौं र आर्टिकलको हामीले डिस्क्रिप्सनमा लिंक दिएकै छौं तपाईले त्यो पनि हेर्न सक्नुहुन्छ है त ल सो त्यति भन्दै यो भिडियो मैले यही टुङ्ग्याएँ Thank you so much for watching. Until next time, goodbye. Keep learning. Jai Chandra Surya. Peace.